दाजु बहिनी भएर यहाँ आँखा होइन किनकि हामी दुईजना सिङ्गल छौँ दाजु बहिनी आउनु भएको अवसर So guys, welcome back to my another vlog of Shankar Ghumeko video. Hey guys, and guys, म चाहिँ आज एकदम कसरी भन्ने हैन ठन्डा भइकिन प्लान गर्नु चितवन जानु पर्ने भयो अफिसै छोडेर पनि हैन अफिसमा बिदा माग्न आज अनि त्यसपछि अब चितवनतिर लाग्नु पर्ने हुन्छ अनि म बुवालाई लिएर जान लागेको छु चाहिँ बुवा चाहिँ घरबाट शनिबार आउनुहुन्छ म चाहिँ यहाँबाट शनिबार पुग्छु शनिबारमा भेटबाट ट्याक्टर उतातिर जानु पर्ने हुन्छ है अब यहाँबाट चाहिँ म सुन्दर बजारतिर लाग्छ है So guys, we are finally in Shrivan. Drawing यहाँ चाहिँ एकदम चिसो एकदम चिसो छ प्लिज छैन यस्तो आवाज आउँछ हैन एकदमै र हामी चाहिँ लगभग 11 बजे चाहिँ मुनि फर्काउनु पर्ने हुन्छ किनकि 11 बजेदेखि त्यहाँ जामै चल्छ न त कुम्बरसँग एरिया हुन्छ हाम्रो काम पनि भन्नेवाला छ भोलि शनिबार छ भोलिको काम भन्नेवाला हुँदैन सो यहाँबाट हामी चाँडै 11 बजे चाहिँ कटिसक्नु पर्ने हुन्छ अब बुवा उताले आउनुहुन्छ म यहाँ पुगिरहेको छु र बुवा जानु पर्ने हुन्छ शनिबार अहिले खाम्ला बाटोमा चिया खानु होइन बस्नु सो हामी चाहिँ यहाँबाट निस्किसकेका छौँ अहिले चाहिँ र जाम गर्नु पर्यो हजुर सो दिस इज अब खैर नि बाटो अगाडि मुभमेन्टको लागि हामी अगाडि बढिसक्यो सायद अलि सानो बाटो भएर होला भेरी साउरो बाटो एन्ड वान वे जस्तै छैन एउटा भएपछि अर्को जान पाउने तलै बल्ल मिलिजुली वान वे पहिला अर्को झर्नुपर्ने हुन्छ यो ट्रकले धुलाउन आएला चाहिँ र यो चाहिँ मुभिङको नयाँ पुल यतापट्टि पुरानो पुल रहेको छ र यहाँ मुभमेन्ट कतिवटा कति बेरमा आइपुग्यो हुन्छ जम्न यहाँबाट यतापट्टि जानुपर्ने हुन्छ चितवनको लागि हामी चितवनको लागि यता निस्किसकेका छौँ बाटोतिर यस्तो चिया खाना रोक्छु म अहिले दोनों चिया खाने मोबाइलको बारे चाहिँ यस्तो छ होइन पुरै दोस्तै भयो क्या पछाडि पुरै गरिरहेको छ होला अनि ठाउँमाहरू बाइक र मोबाइल पुरै दोस्तै भयो होइन पुरै धुलै धुलो हेर्नु होइन यस्तो खतरा धुलै धुलो भयो
र अब यहाँ चाहिँ खान्छ खानुपर्ने देन उतापट्टि लाग्नुपर्ने बाइक त खासै केही धुलो भएको छैन होला बाइक चाहिँ खासै त्यस्तो ठिकै छ होइन मान्छे चाहिँ जस्तो भएको सो यहाँबाट पनि निस्किनु पर्ने हुन्छ अब जाम त कट्नु पर्यो बस्नु सो हामी रामनगर आइपुगेका छौँ अहिले चाहिँ घाम लागिरहेको छ जस हल्की हल्का भने रिलिफ फिल भइरहेको छ है फेरि भन्नाले अलिकति लाइक होइन चिसोबाट रिलिफ है यस्तो चिसो भइरहेको थियो अघि त किन ब्रेक हुनाले र यताबाट चाहिँ अब देवघर जाने बाटो भइहाल्यो अफकोर्स बाटो छैन त के यस्तो बाटै भत्काएर खानीमा आउने भनेर ओर्लिन त कताबाट ल्याउने हो ओहो सबैजनालाई एकमुष्ट नमस्ते है होलसेलमा ठिकै छ घरबाट डाइरेक्ट एकछिन यहाँ धुलो सुलो फालेर जाऊँ भनेर भत्केरै भ्याइनु हो क्या कहाँ हो यो फुडेन मग कता ए म के भन्छ नि यही लाइन चोक हो कि के भन्छ म यो उसमा हो यो रेड कार्पेटको अगाडि हो कि ठ्याक्कै त्यहाँबाट कता आउने भन् यहाँ ग्यारेजकै अगाडि हो म के हो सुँगुर पसल रहेछ यहाँ सुँगुर हो कि के हो छ त यहाँ सुँगुर मासु पसल बुँगुर मासु पसल छ सटर यो क्लासिक सेन्टरको आडाको हो कसम के बनाएको त नि यो पुरै भत्काइदिएछ यार ए स्कुटी त यहीँ रहेछ हाम्रो सोल्टीको ए बुलेट यहीँ रहेछ त ल हाम्रो पुरै ध्वस्तै हान्दैछ त के हो यस्तो ओ मा गुड ट्रु टु लभ अङ्कल छैनन् तपाईँको ओहो बेरोजगारहरू के छ हालखबर हाम्रो बेरोजगारहरू एभरेजमा 1 2 हाम्रो अङ्कल म अहिले भर्खर आइपुग्यो के छ त कालु हालखबर
दिस आवर लौडे भाइ होइन त्यो लौडे सानो होइन ज्या परेको सधैँ भाइ हो होइन यो यसको बुलेट होइन ग्यास ट्रक होइन सो अब हामी यतापट्टिबाट यस्तो चिल गरेर जानुपर्ने हुन्छ हाम्रो स्पेसली यहाँ काले भाइले कालो चस्मा लगाएर हिँड्नु है जाने किन यहाँबाट म अहिले निस्केँ केटाहरूलाई भेटेर अब जानुपर्ने हुन्छ टक्क लगाएर सो हामी चाहिँ लास्ट चेकअपको लागि यहाँ आँखा लाग्छ होइन अब यहाँ मात्रै हुन्छ गएर जानुपर्ने हुन्छ हजुर स्याम छ यहाँको आज चाहिँ काम हुन्न जस्तो छ गाइज होइन हाम्रो काम चाहिँ अनि लाइक अब भोलि म फर्किनुपर्ने हुन्छ अनि आइतबार फर्स्ट आवर भने अब शनिबार बिदै हुने भएपछि त चाहिँ कामै बन्दैन जस्तो छ त्यत्तिकै आजको दिन त्यत्तिकै जाला लाइक सबै साथीहरूसँग मिटअप भयो त्यही धेरै पछि आइएको थियो बिदामा अब सबै साथीहरूसँग मिटअप भयो अब त्यसपछि अब आजको ब्लग चाहिँ अब ठ्याक्कै घर जाने यहाँबाट त्यसपछि देखाउनु पर्ने हुन्छ अथवा कतैको केहीको प्लान बनाएर घुम्न जाने होइन त्यो पनि इन्क्लुड हुन्छ र भोलि पनि त्यस्तो प्लान भयो भने भ्लग आइहाल्छ गाइज स्टे ट्युन सो वी आर इन नारायणी साइड विथ दिस गर्ल यतै अनुहार देखाउन दर्शन गरौँ भ्लगमा देखाइदिन्छु त्यो भाइरल बनाइदिन्छु म दिस इज गरिमा नट शर्मा दिस इज पौडेल अलि यता हिँड फेरि खसाउने सो हामी दाजु बहिनी भएर यहाँ आँखाम होइन किनकि हामी दुईजनै सिङ्गल छ नि त्यही भएर अब दाजु बहिनी आउनु भएको अप्सनै छैन त्यो यहाँ एक्लै आयो त के अरे हेर त त्यहाँ के अरे डेटिङ लिएर के बोटिङ लिएर क्या र हामी चाहिँ अहिले नारायणपीठमा छौँ र आज दिनभरिको भ्लग आइहाल्छ कता हो चटपट खाने ल हामी चाहिँ आज यहाँ चटपट खान्छौँ होइन नारायणी आएपछि चटपट खाएन भने त के चिताउन आएको भएर र आजको भ्लग चाहिँ म यहीँ टुङ्ग्याउँछु र कस्तो लाग्यो कमेन्ट गर्नु होला सब्सक्राइब गर्नु होला सेयर गर्नु होला बाई बाई सिया